आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। अति संग्रह नगर्नु, धेरै लोभ नगर्नु। अति लोभ विपत्तिको कारण बन्न सक्छ। अति लोभ गर्नु राम्रो होइन। यसलाई महर्षि पतञ्जलि अष्टाङ्ग योगमा अपरिग्रह भन्नुहुन्छ। अपरिग्रहको अर्थ धेरै संग्रह नगर। यो अपरिग्रहको सूत्र छ, अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्। बस यति भए पुग्छ। एउटा यसको दुईटा पाटो छ। एउटा त बढी संग्रह गर्ने लोभी इच्छाहरू हट्नु पर्यो। आवश्यकता छ, आवश्यकता पूर्ति गर्नु राम्रो हो। आवश्यकता पूर्तिको लागि प्रयत्न गर्नु, प्रयास गर्नु राम्रो हो। तर हामी आवश्यकता होइन, इच्छा पूर्तिको लागि काम गर्छौँ। इच्छा कहिल्यै पूर्ति हुँदैन र इच्छा कहिल्यै पूर्ति गर्नै सकिन्न। एउटा इच्छा पूर्ति गर्यो, अनगिन्ती इच्छाहरू उत्पन्न हुन्छन्। यो इच्छा यस्तो अचम्मको विषय हो जसलाई पुरा गर्न सकिँदैन। यो डोकामा पानी भर्न खोजे जस्तै हो। जति पानी हाले पनि बाहिर जान्छ, डोको भरिँदैन। त्यस्तै नै हो। इच्छा कहिल्यै कसैको पुरा हुनै सकेन, हुँदै हुँदैन। त्यसकारण इच्छा पुरा गर्नेतिर नलाग, आवश्यकता पूर्ति गर्नेतिर लाग। जे पनि आफ्ना आवश्यकताहरू छन् त्यो पुरा गर्नलाई पुरा प्रयास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। यसले चाहिँ सुख दिन्छ। इच्छा पुरा गर्न लाग्यो भने कहिल्यै सुख आउँदैन। यो इच्छा पुरा भए सुख हुन्छ कि भन्यो, पुरा भयो, अरू इच्छा जमिन्छन्, फेरि दुःख। यति भएर हुन्छ र यो पनि चाहियो, यो भएर हुन्छ र यो पनि चाहियो। अब के गर्नु? जहाँ जति भए पनि इच्छा पुरा हुँदैन। त्यसकारण यो इच्छालाई रोक्नु पर्यो। अति संग्रहमा रम्ने, अति संग्रहमा रमाउने लोभी इच्छा। संग्रह गर्न पायो भने खुसी हुने। यी लोभी इच्छाहरू हटुन्। हामीलाई यिनै लोभी इच्छाले दुःख दिएका छन्। कसैलाई पनि यही लोभी इच्छाले दिन्छ। अति संग्रह गर्नु राम्रो होइन। दत्तात्रेयका 24 गुरु, उहाँको गुरुहरूमध्ये एउटा मौरी। दत्तात्रेय भन्नुहुन्छ, मैले मौरीबाट के सिकेँ? अति संग्रह गर्नु हुँदो रहेछ है, त्यही नै विपत्ति भन्दो रहेछ। आवश्यकता भन्दा बढी मह एकैपटक जम्मा गर्न खोज्यो, घर भत्कियो, सङ्कट आयो। त्यसकारण बढी लोभ गर्नु हुँदो रहेछ। दत्तात्रेय भन्नुहुन्छ, मैले यही सिकेँ। उहाँले त सिक्नुभयो, हामीले सिक्यौँ कि सिकेन? हामीलाई जे गरेर भए पनि सम्पत्ति चाहियो। लिगल इलिगल जेसुकै गर्नु, पैसा भयो। कसैलाई दुःख दिएर आयो कि सुख दिएर आयो, हामीलाई सरोकारै छैन। कोही मर्यो कि बाँच्यो, हामीलाई मतलबै छैन। सम्पत्ति आए पुग्यो, त्यो पनि कति भन्दा सीमा नै छैन। कति सम्पत्ति भए मलाई पुग्छ होला भन्ने सीमा छैन। सीमाहीन इच्छा छ। जम्मा गरेको गरे। जति व्यक्ति सम्पत्ति जम्मा गर्छ, अरूको नजरमा, अरूको आँखाको तारो बन्छ। सबैको दृष्टि उतिर पर्छ र सबैले
ईर्ष्याकै दृष्टिले हेर्छन्। हामीलाई चाहिँ लाग्छ मसँग धेरै सम्पत्ति भयो र अरूलाई सम्पत्ति देखाउन पाइयो भने अरू सबैले सम्मान गर्छन् होला भन्ने हामीलाई लाग्छ। यहाँ कहाँ सम्मान गर्छन् र? सम्पत्ति देख्यो कि अरूलाई डाहा हुन्छ, भित्र जलन हुन्छ, कोही खुसी हुँदैन। सम्पत्ति देखाउनु, प्रदर्शन गर्नु भनेको दुश्मनी बढाउनु मात्रै हो। दुश्मन बढाउनु छ भने आफूसँग भएको सम्पत्तिलाई देखाए हुन्छ, सो गरे हुन्छ। आफै दुश्मन बढ्छन्, अरू केही गर्नै पर्दैन। जति सम्पत्ति बढ्दै जान्छ झन् समस्या थपिँदै जान्छ, डर भय थपिँदै जान्छ। यो सम्पत्ति कसैले खाइदिएला कि यसको सुरक्षा कसरी गर्ने होला, भएको सम्पत्तिको सुरक्षा गर्ने चिन्ता बढ्दै जान्छ। आउँदैमा राम्रो कहाँ हुन्छ र? जे आउँछ त्यो पुरा प्याकेजमा आउँछ, एउटा मात्रै आउँदैन। जसरी हामी बिहा गर्छौँ, बिहा गरे त श्रीमतीसँग हो, बिहा गरेको श्रीमानसँग हो, तर श्रीमान श्रीमती मात्रै आउँदैन। सासू आउँछ, ससुरा आउँछ, साला आउँछ, जेठान आउँछ, नन्दा आउँछ, आमाजु आउँछ, भाइभरको प्याकेज आउँछ। तिनीहरूसँग बिहा गरेकै कसैले सासू चाहियो भनेकै होइन, ससुरा चाहियो भनेकै होइन। चाहिएको त श्रीमान हो, चाहिएको श्रीमती हो। आए सबै यस्तै छ, सबै कुरा आउँछ, एउटा मात्रै पाइँदैन। यो जगत यस्तै छ। त्यसकारण हामी सुख खोज्छौँ, त्यो सुखसँग सुख मात्रै आउँदैन, सुखसँग दुःख पनि आएको हुन्छ। सम्पत्ति कमाउँदा सम्पत्ति मात्रै आउँदैन, सम्पत्तिसँग सारा जगतको ईर्ष्या पनि सँगसँगै आउँछ, त्यसबाट दुश्मनी पनि आउँछ। त्यसरी अति नगरौँ। ठिक छ, कसैले ईर्ष्या गर्ला नगर्ला त्यो अलग कुरा हो, तर आफ्नो आवश्यकता त पूर्ति गर्नु पर्यो नि, त्यसको लागि कमाउनु पर्यो। राम्रो हो, खुब खुब कमाइ गरौँ, आफ्नो आवश्यकता नि पुरा होस्, अरूको पनि पुरा होस्, कमाइ गर्नुपर्छ। तर अरू मरुन् जेसुकै होस्, मेरो मात्रै होस्, म मात्रै जम्मा गरेर बसौँ र अरूलाई चाहिँ एक पैसा नदिउँ, मै मात्रै राखौँ भन्ने यो लोभी इच्छा, यी चाहिँ हानिकारक हुन्छ। यसले चाहिँ सङ्कटतिर लैजान्छ। जति पनि हामी लोभ गर्छौँ, यो लोभले नै हामीलाई अधिकांश व्यक्तिलाई विपत्तिमा पारेको छ, अप्ठ्यारोमा पारेको छ। हामी भन्छौँ कसैले मलाई ठग्यो, फलानाले मलाई धोका दियो, मेरो यति पैसा खाइदियो, धेरैजनाको कुरा सुनिन्छ। अब कसैले कसैलाई ठगेको चाहिँ होइन ल। यदि कसैले ठग्यो भने त्यो मेरो लोभले ठग्या हो, अरू के पनि होइन। त्यो व्यक्ति ठगिन्छ जसले अतिरिक्त लोभ गर्छ। कसैले भन्दियो तिमी पैसा ल्याऊ मलाई, म तिमीलाई 1 वर्षमा डबल बनाएर दिन्छु, तिमीलाई यति धेरै ब्याज दिन्छु। अब मान्छे लोभमा फस्छ, ओहो कति धेरै आउने हो त। त्यतिकै अर्काको सम्पत्ति उसलाई अप्ठ्यारो परेर न गरे होला। धेरै कसैले नाफा दिन्छु भनेर भन्यो भने दुईटा कुरा हुन्छ, या त उसलाई अति नै मर्का परेपछि बोलिदियो, उसले दिन सक्दैन, किनभने त्यति दिन सक्ने हैसियत भइदिएको भए माग्नै आउँदैन थियो। या त उसको नियतमा खोट छ, यसको जति भने पनि पैसा लिउँ अनि पछि नतिरौँ, नियतै त्यही हुन्छ। त्यो बुझ्दैन मान्छे। लोभले उसको आँखामा पट्टी लागेको हुन्छ, अन्धो हुन्छ, देख्दैन केही पनि। त्यति विवेक नै हुँदैन उसँग, बुद्धि नै हुँदैन। ओहो यत्रो नाफा, यति धेरै पैसा आउने भयो, बाबा ल हुन्छ लैजा। अलिकति लोभ देखाइदिएर मान्छेले कति लुटे। लोभ देखाएपछि पुग्दो रहेछ, लुट्न सकिने मान्छेलाई। यसको अर्थ देखाउने, लोभ देखाउनेले लुटेको होइन, आफ्नै लोभले आफैलाई लुटेको। सबैभन्दा ठुलो शत्रु हाम्रो लोभ चाहिँ हो, अरू व्यक्तिहरू होइनन्। लुटेर अरू कोही पनि छैन, आफ्नै लोभ हो लुटेर। यो लोभबाट बच्नुपर्छ। हो लोभ चाहिन्छ, बिना लोभ हुँदैन, तर अति हुँदैन। कि जेमा पनि अति गर्नु हुँदैन।
सम्पत्ति कमाउनुपर्छ, तर अति किन गर्नु पर्यो? लोभ गर्नुपर्छ, अति किन गर्ने? जे पनि हामी गर्छौँ सन्तुलनमा गऱ्यौँ भने फाइदै फाइदा हुन्छ। हरेक कुरा सन्तुलित हुनुपर्छ, सम्यक हुनुपर्छ। खाना पनि हामी खान्छौँ सम्यक सन्तुलित आहार ठिक्क मात्रामा खायौँ भने शरीरमा लाग्छ, पोषण लिन सकिन्छ, स्वस्थ भइन्छ। त्यही पौष्टिक आहार भन्दैमा धेरै खाइदियो भने अब शरीरले त्यो पोषण लिन सक्दैन, कुहिन्छ, भित्र पेट बिग्रिन्छ। अति गरेपछि जेमा पनि नोक्सान हुन्छ। सन्तुलनलाई खोज्नुपर्छ। जीवन हो नै सन्तुलन। कुनै पनि कुराको सन्तुलन भयो कि हामी आनन्दको अनुभव गर्छौँ। हामीलाई श्रम पनि चाहिन्छ, विश्राम पनि चाहिन्छ, तर श्रम र विश्रामको सन्तुलन हुनुपर्छ। अति श्रमले पनि हामीलाई दुःखमै लैजान्छ, अति विश्रामले पनि दुःखमा लैजान्छ। सुख दुःख दुइटै चाहिँदो रहेछ। सुखले पनि मान्छेलाई असन्तुलित बनाउँछ, रोगी बनाउँछ। दुःखले पनि मान्छेलाई रोगी बनाउँछ। सुख दुःखको पनि सन्तुलन हुनुपर्छ। अनुकूलता प्रतिकूलताको पनि सन्तुलन हुनुपर्छ। हरेक कुरा अनुकूल मात्रै छ, आफूले भने जस्तै भयो भने मान्छे अकर्मण्य हुन्छ, केही कामै गर्दैन, उसको विकास अवरुद्ध हुन्छ। प्रतिकूलता पनि आउनुपर्छ। प्रतिकूलताले विकास गराउँछ। चुनौतीहरू नआइकन व्यक्तिले काम गर्दैन। प्रतिकूलता चाहिन्छ, तर प्रतिकूलता भयो भने पनि व्यक्तिले धान्न सक्दैन, उसको क्षमताले धान्न सक्दैन, व्यक्ति रोगी हुन्छ, बिमारी हुन्छ। दुइटै कुरा चाहिन्छ, अनुकूलता पनि चाहिन्छ, प्रतिकूलता पनि चाहिन्छ। सन्तुलन हो जीवन। त्यसकारण आफ्नो जीवनमा सन्तुलन छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ। मैले कति कमाएँ, कति सङ्ग्रह गरेँ, त्यतातिर दृष्टि दिनुभन्दा मैले जे पनि गरेँ सन्तुलित गरेँ कि गरिनँ त्यतातिर दृष्टि दिनु बुद्धिमान हुन्छ। अति सङ्ग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। यो जे पनि मैले मात्रै पाउनुपर्छ भन्ने लोभी इच्छा, अति लोभ गर्ने इच्छा छन्, यी इच्छा चाहिँ सबै हटे हुन्छ, यी काम लाग्दैन। तर अलिअलि लोभ चाहिन्छ, सन्तुलित लोभ चाहिन्छ। बिना लोभ फेरि मान्छेले काम गर्दैन। किनभने मान्छेले काम गर्ने भनेको, काम गराउने भनेको चारवटा तत्त्व हो। कि मान्छेले डरबाट काम गर्छ, कि लोभबाट काम गर्छ, कि अहङ्कारबाट काम गर्छ, कि प्रेमबाट काम गर्छ। चारवटा तत्त्वले काम गराउने। तर चारैवटा तत्त्व अति भयो भनेदेखि बिग्रिन्छ। प्रेम पनि अति प्रेम भइदियो भने अब प्रेममा व्यक्तिले बुद्धि लगाउँदैन, भावबाट काम गर्छ, भावले मात्रै काम गरेर चल्दैन, बुद्धि पनि चाहिन्छ। त्यसकारण अति भाव पनि काम लाग्दैन, त्यो सन्तुलित हुनुपर्छ। अति डर पनि काम लाग्दैन, अलिअलि डर चाहिन्छ। डर हाम्रो सुरक्षा कवच हो। डरले हामीलाई सुरक्षा गरिरहेको हुन्छ। हामी धेरै गलत कामहरू किन गर्दैनौँ भने डराउँछौँ अनि गर्दैनौँ। हामीलाई डरले पनि बचाएको छ, राम्रो हो। तर अति डर भयो भने फेरि मानिस समस्यामा जान्छ, मनको समस्यामा जान्छ। सन्तुलित रूपमा डर पनि चाहिन्छ, लोभ पनि चाहिन्छ, र सन्तुलित रूपमा अहङ्कार पनि चाहिन्छ। यो होइन कि पुरै अहङ्कार घटाउँ। भनिन्छ नि, इख नभएको मानिस र बिख नभएको सर्प काम लाग्दैन। अलिअलि इख त चाहिन्छ, तर अति अहङ्कारी व्यक्ति फेरि हानिकारक गयो। त्यो जेसुकै पनि हामीसँग गुणहरू छन् त्यसलाई सन्तुलित रूपमा प्रयोग गर्नु राम्रो हुन्छ। त्यसैले यी इच्छाहरूलाई हेर्ने, मैले कति कमाएँ, के गरेँ, के त्यतातिर हेर्नु जरुरी छैन। हेर्नुपर्छ आफ्ना इच्छाहरूलाई। मसँग लोभी इच्छा कति छन् त्यो चाहिँ हेर्ने। अति लोभ गर्ने, अति सङ्ग्रहमा रमाउने लोभी इच्छा, ठिक सङ्ग्रह चाहिन्छ, आवश्यक मात्रामा सङ्ग्रह गर्नै पर्छ, तर अति सङ्ग्रह होइन। अति सङ्ग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अर्को पाटो, अर्काको उपलब्धिमा डाहा गर्ने सबै छुटुन्। यदि अरूको उपलब्धिमा डाहा गर्ने मेरा इच्छाहरू हटे भने लोभी इच्छा आफै हट्छ।
हाम्रो लोभ कहाँबाट जन्मिन्छ? अर्काको उपलब्धिबाट, अरूको उपलब्धिमा देख्नै सक्दैनौँ। अनि प्रतिस्पर्धा जन्मिन्छ, त्योभन्दा मैले गर्नु छ। हामी अरूसँग प्रतिस्पर्धा गर्छौँ, आफूलाई छोडिदिन्छौँ। आफूले कति प्रगति गरेँ या गरिनँ त्यता ध्यान दिँदैनौँ। अरूले कति प्रगति गर्यो हाम्रो ध्यान उता मात्रै रहन्छ। जब हामी अरूमा जान थाल्छौँ हामी दुखी भइहाल्छौँ। अरूलाई देख्यो कि हामी डाहा जन्मिन्छ। अर्काको उपलब्धिमा डाहा गर्ने सबै छुटुन्। फेरि हामी अर्काको उपलब्धिमा डाहा गर्ने सबै छुटुन् भन्दा डाहा गर्ने मान्छेहरू चाहिँ छुटुन् भन्ठानौँला, त्यस्तो होइन। मेरा डाहा गर्ने इच्छाहरू छुटुन्। अरूले उपलब्धि लियो कि मलाई जुन डाहा हुन्छ, छिमेकीले घर ठुलो बनायो भने त्यसै पोलो पर्छ, कसैले प्रगति गर्यो कि देख्न सकिँदैन। एउटा मान्छेले गहना लगाएर हिँड्यो भने अर्को मान्छेको पेट पोल्न थाल्छ। हामी त सहनै सक्दैनौँ नि अर्काको उपलब्धि। हर एक व्यक्तिको उपलब्धिमा खुसी हुन जाने भने मान्छे कति खुसी होला। जस्तो आफूले केही उपलब्धि पायो, मान्छे खुसी हुन्छ कि हुँदैन? मैले चाहेको जस्तो भयो, मेरा इच्छा पुरा भए, अथवा मैले जुन उपलब्धि चाहेको थिएँ त्यो उपलब्धि मैले पाएँ भने म खुसी हुन्छु। तर म सधैँ उपलब्धि हासिल गरिरहन सक्छु र? वर्षभरि काम गर्यो भने परिणाम एकपटक आउँछ। एक वर्ष खेती गर्यो, बल्ल बल्ल वर्षमा एकपटक खेती पाक्छ भनौँ न, धान पाकेर आउँछ। धान रोप्नुभयो खेतमा, वर्षमा एकपटक धान फल्ने न हो, तर मेहनत वर्षौँ गर्नुहुन्छ, परिणाम एकपटक आउँछ। वर्षभरि पढ्यो अनि एकपटक परिणाम आउँछ, रिजल्ट एकपटक आउँछ, खुसी एकपटक मात्रै आउँछ। पास भयो, वर्षभरिको मेहनत फलेर आयो भने पनि एकपटक हामी खुसी हुन्छौँ। हामीलाई खुसी हुने क्षण त्यो उपलब्धि सधैँ आउँदैन। तर हर एक व्यक्तिको उपलब्धिमा खुसी हुन जानियो भने सदा खुसी, जहिले पनि खुसी। आज मैले उपलब्धि लिएँ त्यसमा नि खुसी पाएँ। आज मेरो साथीले राम्रो गर्यो त्यसमा नि म खुसी पाएँ। आज मेरा इष्टमित्रको प्रगति भयो त्यसमा पनि खुसी पाएँ। मेरो छिमेकीको प्रगति भयो आज, त्यसमा पनि म खुसी पाएँ। हरेकको प्रगतिमा खुसी हुने भइदिया भए हाम्रो जीवन स्वर्ग जस्तो हुन्थ्यो होला। जता हेऱ्यो त्यतै खुसी, जता हेऱ्यो उतै रमाइलो हुन्थ्यो होला। तर यहाँ कस्तो छ, हामी आफ्नो उपलब्धिमा त खुसी हुन्छौँ, अरूको उपलब्धिमा चाहिँ भुतुक्कै हुन्छौँ डाहाले। अनि के गर्नु? अनि कहाँबाट आओस् खुसी भन्नु त? अनि जीवनभरि दुःख चाहिँ बढी हुन्छ। सुखका दिनहरू थोरै लाग्छन्, दुःखका क्षणहरू मात्रै धेरै लाग्छन्। यसको मूल कारण नै अरूको उपलब्धिमा डाहा गर्नु हो, अरूको उपलब्धिमा खुसी हुन नसक्नु हो। एउटै प्रयत्न गर्ने, प्रयास गर्ने, हरेकको उपलब्धिमा म खुसी हुन सकौँ। अरूको उपलब्धिमा खुसी हुन सकिनँ भने एक्लै म प्रगति गर्न सक्दिनँ। अब अरूको उपलब्धिमा खुसी हुनु त एउटा पाटो हो। त्यो भन्दा पनि महत्त्वपूर्ण के हो भने अरूको खुसीको लागि म साधन बनाऊँ कि मेरो कारणले फलानु व्यक्तिले प्रगति गर्यो। तपाईँ हाम्रो सोच कस्तो छ भने म प्रगति चाहिँ गरौँ, मलाई सबैजनाले प्रगति गर्न सहयोग गरून्, तर मैले चाहिँ अरूलाई सहयोग गर्न नपरोस्। हामी त त्यही ठान्छौँ। फेरि त्यो लेनदेन हुन्छ। मैले त्यसलाई गर्नलाई त्यसले चाहिँ मलाई के गरेछ र, उसबाट चाहिँ मैले के पाएको छ र म त्यसलाई गरौँ नि, म गर्दिनँ। हामी त त्यही सोच्छौँ, लेनदेन गर्छौँ। त्यसो होइन। अरूलाई भर्याङ बनाएर आफू सिँढी उक्लिनुमा केही मजा छैन। किनभने तपाईँ उसको गुणमा दब्नुहुन्छ। थिच्छ अरूको गुणले। जतिसुकै प्रगति गरे पनि, बाहिर सम्मान पाए पनि तपाईँको भित्र अन्तरात्माले भनिरहेका हुन्छ, अन्तर्मनले भनिरहेका हुन्छ, फलानुको कारणले भएको त हो नि म, है त्यो नभइदिए अब त हुँदैन थियो, उसले मलाई सहयोग गरेर भएको हो। आफू
अरूलाई साधन बनाएर, अरूलाई भर्याङ बनाएर आफू माथि जानुमा त्यो गर्व छैन, तर आफू भर्याङ बनेर अर्कोलाई उठाउनुमा गर्व छ। कुनै व्यक्तिलाई उठाइदिनु भयो, त्यो व्यक्ति माथि गयो। कसको कारणले गयो? मेरो कारणले गयो। म त्यसको साधन बनेको। उसलाई मैले सहयोग गरेँ अनि उसले प्रगति गर्यो। अब त्यसले जति प्रगति गर्छ तपाईँ खुसी हुनुहुन्छ। अब आउँछ खुसी। प्रगति एउटाले गर्छ, खुसी चाहिँ तपाईँलाई आउँछ। किनभने तपाईँलाई के हुन्छ? मैले गरेर खुसी भएको, मैले गराएँ, खुसी बनाएँ, वाह, आफैप्रति गर्व हुन्छ। जसको खुसीमा पनि रमाउन थाल्नुहुन्छ। अब त्यसकारण हरेक व्यक्तिको खुसीमा आफू खुसी हुनको लागि के गर्नुपर्छ? हरेक व्यक्तिको खुसीको साधन आफू बन्नुपर्छ। त्यो खुसीको कारक आफू बन्नुपर्छ। मैले गर्दा भयो खुसी त्यो व्यक्ति, मैले गर्दा प्रगति गर्यो त्यसले। कुनै पनि व्यक्तिको प्रगतिमा आफ्नो योगदान हुन जरुरी छ। जसले हरेक व्यक्तिको प्रगतिमा आफ्नो योगदान गर्यो, त्यो व्यक्ति प्रत्येक व्यक्तिको प्रगतिमा अब रमाउन थाल्छ, अब खुसी हुन थाल्छ। अब उसको मनमा अरूको प्रगतिमा डाहा हुने प्रश्नै आउँदैन। मुक्त भयो त्यो त डाहाबाट, ईर्ष्याबाट। अनि मात्रै हुन्छ अपरिग्रह। महर्षि पतञ्जलिको सूत्र अपरिग्रहको असली प्रयोग यहाँ मात्रै हुन सक्छ। जब व्यक्ति अर्काको प्रगतिको लागि काम गर्न सुरु गर्छ, आफ्नो परिवार, इष्टमित्र, छरछिमेकी, साथीभाइ जो पनि छन्, आफ्ना सम्बन्धीहरू, हर एक व्यक्तिको प्रगतिको लागि मेरो कुनै न कुनै योगदान रहोस्, त्यतातिर अत्यन्तै सजग हुनुपर्छ। अरूको गुण लिने होइन कि अरूलाई गुण लगाउने। आफ्नो प्रगतिमा अरूलाई साधन बनाउने होइन, अरूको प्रगतिमा आफू साधन बन्ने। कस्तो होला भन्नुहोस् त? त्यो व्यक्तिको जीवनमा कहिल्यै कहिल्यै दुःख आउँदैन। दुई प्रकारले दुःख आउँदैन। एउटा त अरूको प्रगतिमा आफ्नो योगदान छ, आफ्नो योगदानको कारणले उसले प्रगति गर्यो, अरूले प्रगति गर्यो कि आफू खुसी हुन्छ, स्वतः खुसी हुन्छ, दुःखी हुने कुरै भएन। दोस्रो कुरा के हुन्छ भने, जुन व्यक्ति हरेक व्यक्तिको प्रगतिमा सहयोग गर्छ, त्यो व्यक्तिलाई अप्ठ्यारो पर्दाखेरि सारा दुनियाँले सहयोग गर्छ कि गर्दैन? त्यसले त सहयोगी मात्रै बनायो। त्यो व्यक्तिलाई कहिल्यै सङ्कट आउँदैन। उसलाई अलिकति सङ्कट आयो, सारा दुनियाँले सहयोग गर्छ, सबै उसको पछि लाग्छन्। तर आफू मात्रै सङ्ग्रह गर्ने, अरू मान्छेलाई दुःख दिएर जे गरेर भए पनि आफूले सम्पत्ति कमाएर अरूभन्दा ठुलो हुन चाहने, सबभन्दा ठुलो म हुन्छु, अरूलाई जित्छु, अरूलाई दबाउँछु, म मात्रै ठुलो हुन्छु भन्ने व्यक्तिका कुनै पनि दोस्त हुँदैनन्, साथी हुँदैनन्, मित्र हुँदैनन्। अप्ठ्यारो पर्यो भने त्यही अप्ठ्यारो परेको बेलामा घाँटी थिच्छ सबैले। किनभने पहिला उसले थिच्या थाहा छ नि त उनीहरूलाई। अब हाम्रो पालो आयो भन्छन्। त्यो व्यक्ति कहिल्यै पनि खुसी हुन सक्दैन, डरमा रहन्छ, सम्पत्ति भएर पनि अभावग्रस्त रहन्छ, असुरक्षित रहन्छ। त्यसकारण यति मात्रै सिकौँ, यो अपरिग्रहको सूत्रमा यही सिकौँ कि म खुसी हुनु छ भने अरूलाई खुसी बनाउनुपर्छ। अरूलाई खुसीको अर्थ के भने प्रत्येक व्यक्तिको उन्नतिमा, प्रगतिमा मेरो योगदान हुनैपर्छ, जसरी पनि हुनुपर्छ। हेरौँ, कसैको पनि प्रगति भइरहेको छ भने कहीँ न कहीँ थोरैभन्दा थोरै पनि मेरो योगदान होस्, त्यतातिर सजग हुने। कुन हिसाबले मद्दत गर्न सकिन्छ उसको प्रगतिमा त्यो गर्ने। सारा जगत आफ्नो हुन्छ, सबै आफ्नो हुन्छ र जीवनमा कहिल्यै तनाव आउँदैन। डिप्रेसनको त कुरै नगर, कुनै प्रकारको तनाव आउँदैन र यस्ता व्यक्ति मात्रै साधना गर्न योग्य हुन्छ। यो महर्षि पतञ्जलिको अष्टाङ्ग योग भित्रको एउटा सूत्र हो। योगका 8वटा अङ्ग। योगको कुरा गर्दा महर्षि पतञ्जलि भन्नुहुन्छ, योग भने के हो? योगः चित्तवृत्ति निरोध। चित्तका वृत्तिहरूको निरोध गर्ने,
अथवा मनको अशान्ति, मनका वृत्तिहरूलाई हटाइदिने तत्त्वलाई योग भनिन्छ। र यो योग भने के हो? यसमध्येको मनका विकृतिहरू हटाउने एउटा हो अपरिग्रह। 8वटा योगका अङ्गहरूमध्ये 16 सूत्र छन्, त्यसमध्ये एउटा अपरिग्रह। अपरिग्रहको नियम पालना गर्यो भने व्यक्तिको मनको अशान्ति सबै गयो, मन शान्त भयो। यो चित्तवृत्ति निरोध भयो। त्यसकारण चित्तवृत्ति निरोधको लागि के गर्ने? अपरिग्रह। अपरिग्रह भनेको के हो? अति सङ्ग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्, अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्। अर्काको उपलब्धिमा डाह गर्ने होइन, प्रत्येक व्यक्तिको उपलब्धिमा मेरो योगदान होस्, त्यतातिर दृष्टि दिने। अपरिग्रह आफै पुरा हुन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।